नमस्कार साथीहरु, ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। साथीहरु, आज चाहिँ म तपाईहरुलाई तपाईहरुले नै एकदमै रिक्वेस्ट गर्नुभएको टेडी बियरको क्याप कसरी बनाउनु त भन्ने कुरा विथ ड्राफ्ट नै सिकाउँदै छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। ल आजको भिडियो सुरु गरौँ है त। हेर्न सक्नुहुन्छ साथीहरु, आज मैले तपाईहरुमा टोपीको ड्राफ्ट लिएर आएको छु। टेडी बियरको टोपीको एकदमै धेरै रिक्वेस्ट आएको र एकदमै धेरै यसैको विषयमा कमेन्ट आइरहेको हुनाले उहाँको लागि म यो टोपीको ड्राफ्ट तथा यो टोपी कसरी बनाउने भन्ने भिडियो लिएर उपस्थित भएकी छु। सर्वप्रथम चाहिँ हेर्न सक्नुहुन्छ ड्राफ्ट कसरी बनाइएको थियो भनेर हेर्नुस् है त। ड्राफ्ट पनि त सिकाउनु पर्यो, यतिकै त भएन। अब हेर्नुस्, तपाईहरुले यो छुट्टा छुट्टै यसरी यही मेजरमेन्ट अनुसार बनाउनु भए पनि हुन्छ हैन। अनि यसलाई चाहिँ यो दुईटालाई बनाउने तरिका चाहिँ एकदमै सिम्पल मैले भन्दै छु। तपाईहरुले एउटा चार्ट पेपरमा हेर्न सक्नुहुन्छ है। एकैचोटी 11 सेन्टिमिटरको यहाँसम्म तानेर आधी गरेर गर्नु भए पनि हुन्छ। एउटा बिचमा पोइन्ट लिनुस्, त्यसपछि यो पोइन्टबाट सिधा लाइन 5.5 सेन्टिमिटरको तान्नुस्, यहाँ पोइन्ट दिनुस्, सुन्नुस् है। अनि त्यसपछिबाट यहाँदेखि फेरि 5.5 सेन्टिमिटरको यहाँ सिधा लाइन तानेर पोइन्ट दिनुस्। सेम यही प्रोसेस है। तपाईहरुलाई मैले टेडी बियरको पनि भन्दै आएको छु, गोलो बनाउनको लागि चाहिँ हाम्रो सबैतिरको मेजरमेन्ट एउटै हुनुपर्छ है। सेम यसै गरी 5.5 को यहाँ तान्नु पर्यो है। त्यसपछि यो पोइन्टबाट फेरि 5.5 को यता तान्नुस्, यहाँ पोइन्ट दिनुस् है। त्यसपछि फेरि 5.5 को यहाँदेखि यहाँसम्म तान्नुस् र यहाँदेखि यहाँसम्म तान्नुस्। मैले हाफ मात्रै बनाएको छु बाहिरीको पार्ट, तपाईहरुलाई बुझाउन सजिलो हुन्छ भनेर। यदि सक्नुहुन्छ भने गोलै पुरै यो ड्राफ्ट पुरै गरेर बनाउन पनि सक्नुहुन्छ है यही प्रोसेसले। मैले चाहिँ हाफ मात्रै बनाएको छु, देख्न सक्नुहुन्छ। यसरी 5.5, 5.5, 5.5, 5.5 र यता पनि सेम गरिसकेपछि अब त्यसपछि यो पोइन्टबाट तपाईहरुले यसै डट डट दिएर गोलो बनाउन सक्नुहुन्छ। तपाईहरुलाई अप्ठ्यारो भयो भने यो गोलो पार्ट पनि आधी हाफ मुन टाइपले बनाउन सक्नुहुन्छ है, केही प्रब्लम छैन। त्यसपछि यो जुन सर्कल निकालिसक्नु भएपछि हेर्नुस् यो निक्लिन्छ। त्यसपछि यो बाँकी रहन्छ, यो सर्कल त बनि नै हाल्छ। अनि त्यसपछि यो हाम्रो तीनटा पोइन्टलाई पनि सेम त्यस्तै गरी तपाईले जोड दिन सक्नुहुन्छ है। त्यस्तै गरेर हामीहरूले अब ड्रइङहरु गरिराख्नु भएको छ भने घरमा कम्पास र पेन्सिलले पनि यसलाई बनाउन सक्नुहुन्छ है, केही प्रब्लम हुँदैन। यहाँ पोइन्टदेखि हाम्रो नाप्ने हुन्छ। मसित अहिले कम्पासको इन्स्ट्रुमेन्ट छैन। यहाँदेखि यहाँसम्म हामीलाई स्केलमा यसरी नाप्ने पोइन्ट देखाएको हुन्छ, त्यो अनुसार बनाउन पनि सक्नुहुन्छ र अघि मैले भनेको अनुसार बनाउन पनि सक्नुहुन्छ है। यसरी यो दुईटा पार्ट बन्छ हाम्रो। र अर्को के कुरा रहेको छ भने यो मैले बनाएको भन्दा तपाईहरुलाई टोपी ठुलो बनाउन मन लाग्ला, किनकि 6 फिट टेडी बियरलाई त अझै ठुलो चाहिन्छ। यो त मैले अलि सानोको लागि बनाएँ, त्यसको लागि नि सेम त्यस्तै है। मेजरमेन्ट यहाँबाट नि बढाउने, यहाँबाट नि बढाउने र यहाँबाट नि बढाउने, यसरी बढाउनुस् है। त्यसरी चाहिँ हामीहरूले यति ड्राफ्ट बनाउन सक्छौँ। अब त्यसपछि के कुरा रहेको छ भने यो गोलो पार्ट चाहिँ हामीहरूले 3 पिस बनाउँछौँ। एक चाहिँ हाम्रो प्रिन्टमा हुन्छ, प्रिन्ट कपडामा हुन्छ। एक पिस चाहिँ हामीहरूले कागज या बक्रम केही राख्न सक्छौँ भने अर्को एक पिस चाहिँ हामीहरूले भित्री जुनसुकै कपडाको घरमा रहेको पुरानो कपडा पनि राख्न सक्छौँ। तर म चाहिँ के गर्दैछु भने कटिङ गर्दा सेम कपडाले गर्दैछु है, त्यो चाहिँ तपाईहरुको इच्छामा भर पर्छ। यसरी चाहिँ एउटा हाम्रो प्रिन्ट हुनै पर्ने भयो, किनभने प्रिन्टमा राम्रो देखिन्छ। अर्को रहेको छ हाम्रो चाहिँ यो के अरे सर्टको यो सर्टहरुको हातमा राख्ने बक्रम हुन्छ नि, हो त्यस्तो राखेर नि बनाउन सक्नुहुन्छ। र अर्को भित्रीमा रहने पार्ट तपाईले जुनसुकै राख्न पनि सक्नुहुन्छ, उही कलरको प्रिन्टै राख्न पनि सक्नुहुन्छ है। यसरी यो बनाइसकेपछि चाहिँ हामीहरूले यसलाई बनाउनको लागि चाहिँ हाम्रो यहाँनिर दुईटा तरिका छ है। यसलाई एक पिस बनाएर तपाईहरुले फाइबर राखेर गर्न पनि सक्नुहुन्छ र 2 पिस गराएर गर्न पनि सक्नुहुन्छ। तर म चाहिँ 2 पिसको प्रोसेसबाट गराइरहेको छु है, यो 2 पिस।
यो तपाईहरुले प्रिन्ट फेल्ट जेमा नि गर्न सक्नुहुन्छ है। राम्रै देखिन्छ, फेल्टमा फरमा जेमा नि गर्न सक्नुहुन्छ। यही कपडा चाहिन्छ भन्ने छैन। मैले पनि प्रिन्टको राम्रो कपडा नपाएको भएर चाहिँ फेल्टले सादा फेल्टले बनाउँदै छु है तपाईलाई सिकाउनको लागि। तपाईलाई जस्तो इच्छा लाग्छ त्यस्तै गर्न सक्नुहुन्छ। यो डिजाइनिङ गर्ने कुरा हो, आफूलाई मन परेको हिसाबले गर्न सक्नुहुन्छ है। त्यही कपडा खोजी राख्नु पर्दैन। अनि सेम प्रोसेस यसमा पनि 3 पिस हुन्छ हाम्रो। 1 चाहिँ हाम्रो प्रिन्टमा लिन सक्छौं हामीले। 1 चाहिँ हाम्रो बक्रम लिन सक्छौं। बक्रम नभएदेखि हामीले यस्तै चार्ट पेपर नै लिन सक्छौं है। जे छ जसले चाहिँ हाम्रो अलिकति हार्ड बनाउँछ त्यो लाइनिङलाई त्यो लिन सक्छौं है हामीले। अनि एक फेरि भित्रीको हामीले फेल्ट अब घरमा रहेको पुरानो अलिकति फ्लेक्सिबल हाइनेकहरुको कपडा नि युज गर्न सक्नुहुन्छ है तपाईहरुले। मैले चाहिँ यहाँ सेम गरेको छु, फेल्टकै गरेको छु, मसित प्रिन्ट कपडा छैन। अनि यसको चाहिँ लम्बाइ के रहेको छ भन्दाखेरि सेम यस्तै गरेर मैले यो हाफ लिएको छु ताकि बुझ्नलाई र गर्नलाई सजिलो होस्। कपडा काट्ने बेलामा डबल गरिन्छ हामीहरुले, त्यसमा केही फरक परेन। यो चाहिँ यहाँ पोइन्ट देखि यो पोइन्ट सम्म हामीहरुले 18.5 सेन्टिमिटर लिएको छौं, हेर्न सक्नुहुन्छ। 18.5 सेन्टिमिटर छ यसको लम्बाइ। त्यसपछि यसको चौडाइ लिएको छु मैले 6.5 सेन्टिमिटर। अब यसलाई चाहिँ कटिङ गर्ने बेलामा हजुरहरुले हल्का बुझ्नु पर्ने हुन्छ किनभने यो 3 पिस भनेको फुललाई 3 पिस हो, तर यो चाहिँ हामीले ड्राफ्ट हाफ लिएको हुनाले हामीले यसरी पल्टाएर गर्नुपर्छ। बिचको ब्रेक चाहिँ नलिने मात्रै हो। म कपडा काट्ने बेलामा देखाउँछु। यसरी चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ टोपीको ड्राफ्ट बनेर रेडी भएको छ, हेर्न सक्नुहुन्छ। मैले दुईटै विधिबाट भन्दिए है। यो चाहिँ सिधा छ भने यसलाई सेमली यसरी गोलोबाट लिएको हो है। म फेरि पनि भन्दिन्छु, मिस्टेक नगर्नु होला। हेर्न सक्नुहुन्छ है, यो शेपबाट लिएको हो। यति ड्राफ्ट भइसकेपछि चाहिँ साथीहरु मैले चाहिँ के गरेको छु भन्दाखेरि अब सिलाइ पनि नदेखिने, त्यसको लागि अनि सिलाउन पनि राम्रो, अगाडि पार्टमा राम्रो पनि देखिने भएर यो रेड कलरको फरै युज गरेको छु, हेर्नुस् है। अनि यसमा यसलाई चाहिँ मैले फरमै युज गरे। त्यसपछि हेर्न सक्नुहुन्छ यो दुईटा कलरलाई चाहिँ मैले मसित प्रिन्ट थिएन। मैले तपाईलाई अघिल्लो भिडियोमा पनि भनेको थिएँ, म दुईचोटी लिन गएँ तर हातले सिलाउनको लागि चाहिँ अलि नराम्रो जस्तो लागेर मैले नलिकन आएको। तर एकदमै यो रिक्वेस्ट आएको भएर मैले प्रिन्ट कपडा खोज्नै भ्याएको छैन, त्यसैले यही कपडाले बनाइदिए। यो एकदम राम्रो क्वालिटीको पाएको थिएँ मैले, हेर्नुस् त। यो र यो चाहिँ म यो येल्लोमा बनाउँदै छु। अब कपडाको पनि मसित भएको कपडाको पनि जानकारी दिन्छु म यही मौकामा। यो चाहिँ रहेको थियो मैले चाहिँ 250 मा ल्याएको थिएँ, हेर्नुस् है। हातले सिलाउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ। यी कपडा जुन भेट्यो त्यही नलेराउनु होला। यसरी तान्दा एकदमै पातलो देखिने चाहिँ नलेराउनु होला। यो एकदमै राम्रो पाएको थिएँ, हेर्नुस् त। मैले 250 मा ल्याएको हो। अनि यो चाहिँ हाम्रो मिटरको 175 मा ल्याएको छु मैले, हेर्नुस्। यो नि बाक्लो छ, हातले सिलाउँदा यस्तो भयो भने चाहिँ हामी हातले सिलाउनेले एकदम राम्रो हुन्छ। जुन चाहिँ मैले प्रिन्टेड पाइनँ के साथीहरु, प्रिन्टेड पाएको भए यो भागमा चाहिँ प्रिन्टेड गर्दा एकदमै राम्रो देख्थे, तर सरी है मैले पाइन। म सिकाउन मात्रै खोज्दै छु है तपाईहरुलाई, हेर्नुस्। यसरी तपाईहरुले हेरेर ल्याउन सक्नुहुन्छ है साथीहरु। ठाउँ अनुसार एकदमै रेट फरक पर्छ। अब म यो दुईटामा चाहिँ यो ड्राफ्ट काट्दै छु, तपाईहरुलाई काटेर देखाउँछु। अब हेर्नुस् त साथीहरु, मैले काटिसकेको छु। तपाईहरुलाई कपडा काटेको चाहिँ देखाइन किनभने धेरैचोटी मैले टेडी बियरहरुमा सिकाइसकेको छु, त्यसैले अब सिकिसकेको कुरा कतिचोटी देखाउन भनेर देखाइन। अब म यो काटेको कसरी पनि म भन्दिदै छु। यो ड्राफ्टमा चाहिँ हेर्नुस् मैले येल्लो कपडा एउटा यसरी काटे है। अनि त्यसपछिबाट हेर्न सक्नुहुन्छ एउटा यसरी काटे, अनि त्यसपछि एउटा यस्तो गरेर काटे, हेर्न सक्नुहुन्छ। अनि त्यसपछिबाट चाहिँ यो मैले बक्रम, यो चाहिँ अब सिलाइ गरिरहेको मान्छेहरूलाई पनि थाहा होला र कपडा सिलाउन दिइराख्नु हुनेलाई पनि थाहा होला। हाम्रो सर्टको कलरहरुमा, कुर्ताहरुमा जेमा नि युज हुन्छ। यो बक्रम अलिकति हार्ड गरिदिन्छ
यदि घरमा बनाउँदै हुनुहुन्छ हामीसित त छैन भन्नुहुन्छ भने चार्ट पेपर हैन अनि त्यसपछिबाट चाहिँ हाम्रो घरमा हुन्छ नि कुनै सामानहरू कभर भएर आएको कुनै त अलिकति बाक्लो हुन्छ कि विज्ञापनहरूको त्यसको राखिदिनु भयो हुन्छ है फरक पर्दैन केही टेन्सन नलिनु होला किनभने पानीमा भिज्दाखेरि कुनै पनि नरम भइहाल्छ खासै हामीले भिजाउँदैन त्यसैले कागज राखिदिँदा नि भयो है यो चाहिँ मैले बक्रम काटेको छु अब यो चाहिँ यसरी हाम्रो फिट हुन्छ हेर्नुस् अनि तपाईहरुले चाहिँ कपडा फारू गर्नलाई यदि घरमा फ्लेक्सिबल कुनै कपडा छ भने यो बाहिरी प्रिन्टेड या यस्तो कलरको काटे पनि भित्री जुन नदेखिने भागमा चाहिँ तपाईहरुले घरको पुरानो कपडा युज गर्न सक्नुहुन्छ है त्यस्तै गरी यो पार्ट रहेको छ अब यो पार्ट मैले हाफ बनाएको भनिरहेको थिएँ तपाईहरुलाई हाफ बनाएको हुनाले हामीहरुले कपडा कटिङ गर्दा हेर्नुस् है यो हाफ भयो यसलाई ठ्याक्कै यस्तो गरेर टेडी बियरको पछाडीको बडी पार्टहरु बनाएको जस्तै गरेर यसरी एउटा फुल चाहिँ यसरी बनाइन्छ है क्यापको लागि फुल पार्ट चाहिँ यसरी बनाएको छु हेर्न सक्नुहुन्छ अनि यो एक पार्टबाट मात्रै गराउन नै सकिन्छ मैले चाहिँ अलि राम्रो ठुलो बनाउनको लागि दुई पार्ट गरेको छु है अनि कपडा चाहिँ सेम त्यस्तै आफूतिर फर्किने गरेर ओछ्याएको छु जुन यस्तो फर भएको कपडाहरुलाई चाहिँ आफूतिर फर्किने गरी ओछ्याएर मैले काटेको छु हेर्नुस् है यो पनि हेर्नुस् यसलाई पनि सेम त्यस्तै गरेर यसरी एउटा यसरी गरेर डबल गरेर बनाएको छु मैले अब तपाईहरुले भन्नु होला यो चाहिँ काट्नु भएको छैन यो किन काट्नु भएको छ भनेर यो सिलाउने बेला म फेरि भनिदिन्छु यसको बारेमा है अब यति भइसकेपछि यो ड्राफ्ट रह्यो यो ड्राफ्ट पनि मैले तपाईहरुलाई भने थिएँ मैले हाफ मात्रै बनाएको छु है सानो सानो किनभने कभर गर्न पनि ठुलठुलो ड्राफ्ट कभर गर्न पनि मलाई यहाँ टेबलमा गाह्रो पनि हुन्छ त्यसैले जति सक्यो सानो सानो बनाइराखेको छु हेर्नुस् है यो मैले 3 पिस त बनाउने हो तर फुल पार्टमा भनेको छु यो चाहिँ हाम्रो ड्राफ्टै हाफ हुनाले एउटा चाहिँ 1 पिस बनाउँदा हामीले यसरी बनाउनु पर्छ हेर्नुस् है 1 पिस यो भयो यसलाई यसरी डबल गरेर फेरि अर्कोतिर यसरी गर्ने यहाँ छुट्याउने चाहिँ हैन बल्ल यो 1 पिस हुन्छ है हाम्रो 3 पिसको हिसाबले यो 1 पिस भयो सेम बक्रम गरेको छु यसमा जे पनि राख्न सक्नुहुन्छ भनिसके मैले कागजहरु अनि यसलाई पनि सेम त्यस्तै गरेर कटिङ गरेको छु यसरी गरेर ठ्याक्कै डबल गरेर यसरी बनाएको छु यसरी फुल पार्ट चाहिँ हाम्रो 3टा चाहिने भनेको मैले हेर्नुस् 3टा छ अब यसलाई पनि हामीहरुले यसरी बिचमा राख्ने र यसलाई नि यसरी बिचमा राख्ने हो हामीहरुले यसरी चाहिँ हाम्रो ड्राफ्ट काटेर रेडी हुन्छ साथीहरु आजको भिडियो कस्तो लाग्यो त यदि भिडियो राम्रो लागेको भए यसलाई लाइक शेयर गर्न नभुल्नु होला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न र मेरो बाँकी अरु भिडियो हेर्न पनि नभुल्नु होला केही कमी कमजोरी भएको भए कमेन्ट बक्समा अवश्य भन्नु होला अर्को आउने एपिसोडमा चाहिँ म यो कटिङलाई हातैले स्टिचिङ गरेर टेडी बियरमा कसरी अट्याच गर्ने त भन्ने कुरा सिकाउने छु आजलाई यति नै थ्यांक्स फर वाचिङ